प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिसभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। दाहालले सोमबार बसेको प्रतिसभाको बैठकबाट दोस्रो पटक विश्वासको मत लिनुभएको हो। प्रतिसभा बैठकमा भएको मतदानमा दाहालको पक्षमा 172 मत परेको थियो भने विपक्षमा 79 मत परेको थियो। संसदमा सांसदहरूको मत विभाजनको आधारमा मतदान हुँदा दाहाललाई बहुमत प्राप्त भएको हो। नेकपा एमाले सहितको गठबन्धनबाट गत पुस 10 प्रधानमन्त्री बन्नुभएका दाहालले यसअघि पुस 26 संसदबाट पहिलो पटक विश्वासको मत लिनुभएको थियो। गत फागुन 25 भएको राष्ट्रपतिको निर्वाचनमा एमालेसँगको समीकरण परिवर्तन गरेर प्रधानमन्त्री दाहाल र उहाँको पार्टी नेकपा माओवादी केन्द्रले काङ्ग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा सहयोग गर्ने बताएपछि फागुन 15 एमाले दाहाललाई दिएको समर्थन फिर्ता लिएको थियो। सोही कारण दाहालले संसदबाट फेरि विश्वासको मत लिनुभएको हो। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारलाई समर्थन गरेका दलले समर्थन फिर्ता लिएपछि फेरि संसदमा विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ। दाहालले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकिए लगत्तै चैत 6 प्रतिसभाबाट विश्वासको मत लिने निर्णय गर्नुभएको थियो। एमालेसँगको समीकरण भत्किएर अहिले काङ्ग्रेससँग नयाँ समीकरण बनेको हो। दाहालले 3 बिचमा प्रतिसभामा दोस्रो पटक विश्वासको मत लिनुभएको हो। त्यति बेला दाहाललाई विश्वासको मत दिएको एमाले यसपटक भने दिएको थिएन। प्रधानमन्त्री दाहाललाई काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी लगायतले विश्वासको मत दिएका छन्। प्रतिसभामा प्रत्यक्ष र समानुपातिक गरी 275 सांसद रहेकोमा सोमबार 262 सांसदहरूको उपस्थिति रहेको थियो।